नगरपालिकाहरू अहिले नगरमा नयाँ काम मानिस गर्न थालेका छन्। योजना र अवधारणा समेत नयाँ बन्न थालेका हुन्। I can do things you cannot. You can do things I cannot. Together we can do great things. Together we can do great things. अन्तर्गतको यो आजको हाम्रो हाजिर जवाफ प्रतियोगितामा पाल्नु हुने तपाईँहरू सम्पूर्ण माझ म कार्यक्रम संयोजक विकास देसारको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। चापागाउँ क्षेत्रका विद्यालयहरूमा गर्दै गएको अन्तर विद्यालय प्रतियोगिताहरूलाई मध्यै गत वर्ष हामीले साबिक पत्तराई नगरपालिकासँग सहकार्य र सम्बन्ध गर्दै यस हाजिर प्रतियोगिताको थालनी गरेका थियौँ। यस हाजिर जवाफ प्रतियोगिता एक वर्षमा मात्र सीमित नहोस् र निरन्तर जारी रहोस् भन्ने उद्देश्यले हामीले यस प्रतियोगितालाई रनिङ सिलको रूपमा लाने निर्णय गरेका थियौँ। गत वर्ष हामीसँग कुल 15 विद्यालयहरूको सहभागिता रहेको थियो। यस वर्ष हामीसँग 22 विद्यालयहरूबाट 27 समूहहरूको सहभागिता रहेको छ। विकाससँग अन्य विविध विषयमा उनीहरूको चासो पनि प्रष्टै देख्न सकिन्छ। स्थानीय तहहरू यति बेला अतिरिक्त क्रियाकलापमा समेत हातेमालो गर्न थालेका हुन्। भौतिक विकाससँगै मानवीय विकास पनि महत्वपूर्ण हुने भएकोले विद्यालय स्तरबाट यसको जग खडा गर्न विविध प्रतियोगितामूलक कार्यक्रमहरूको आयोजना प्राथमिकतामा परेका छन्। यस पटक बाल बालिकाको वृत्ति विकास गर्ने हेतुले गोदावरी नगरपालिकाको आयोजनामा माध्यमिक विद्यालय स्तरीय रनिङ सिल्ड हाजिरी जवाब प्रतियोगिताको आयोजना गरियो। गोदावरी नगरपालिकाका विद्यार्थीहरूलाई करिकुलर पुस्तकको ज्ञानमा मात्र सीमित नगरिकन बाहिरी व्यवहारिक र चौतर्फी विकासको लागि सहयोग पुर्याउनका लागि यस्ता अनुभवी प्रोग्रामहरू गर्ने हामीले योजना बनाएका छौँ। हामीले हाम्रो आपसी योजना र हाम्रो बुद्धिजीवी व्यक्तित्वहरूबाट पुरा सल्लाह बावजुद हामीले अब हाम्रो यस जोद्धा अलुम्नाइ एसोसिएसनबाट हाजिरी जवाफको मात्र प्रोग्राम नभइकन हामी विद्यार्थीहरूको चौतर्फी विकासका लागि अरू पनि प्रोग्राम जस्तै ट्यालेन्टहरू जसमा गायन नृत्य चित्रकलाहरू हुन्छन् र हाम्रो यस यही प्रोग्राम गर्ने क्रममा हामीले प्रधानाध्यापकहरूबाट पनि पाएको सल्लाह सुझाव अनुसार हामीले जुन यो सेकेन्डरी लेभलको क्विज गरेका छौँ प्रधानाध्यापकज्यूहरूको सल्लाह अनुसार हामीले लोयर सेकेन्डरी लेभलको क्विज पनि गर्ने राम्रो भन्ने सुझाव आएको अनुसार हामीले अब भावी समयमा त्यस्ता कार्यक्रमहरू पनि गर्ने योजना बनाएका छौँ र यदि हामीले यो जुन काम गरेका छौँ यो काम गरेको हामीले सही हो राम्रो छ भने म आज नगर पिताको सामु माग राख्न चाहन्छु कि हामीलाई यसरी नै हाम्रो नगरपालिकाबाट यसरी नै साझेदारी भई प्रोग्रामहरू गर्न पाऊ र हाम्रो जुनै आलुम्नाइ एसोसिएसन र नगरपालिकाको सम्बन्ध जुन छ त्यो चाहिँ झन् धरिलो बन्दै जाओस् र यो काम यदि राम्रो छ सबैलाई राम्रो लागेको छ भने हामीले पछि भावी समयमा पनि हामीले सहयोगहरू पाउनेछौँ भन्ने हामीले आशा राखेको छौँ। हाम्रो स्कुलको एक्स स्टुडेन्ट दिदी दाईहरू र जित सरको पनि म यहाँ पुग्नुमा धेरै योगदान छ त्यसैले उहाँहरूलाई पनि एकचोटि सबैले ताली बजाएर धन्यवाद गर्छु। फर्स्ट टाइम यति धेरै मान्छेसँग भएको ठाउँमा बोल्दैछु मलाई के भन्ने नै थाहा होइन। अब क्विजको बारेमा बोल्नु भनेको छ राम्रै थियो प्रोग्राम रमाइलो नै भयो क्विज खेल्दाखेरि चाहिँ मलाई चाहिँ सधैँ नै क्विज खेल्दाखेरि एकदमै एक्साइटमेन्ट हुन्छ त्यही भएर पनि होला सायद त्यस्तो भएको र साथसाथै अर्को वर्ष पनि यस्तै गरिरहनु होस् र म जस्ता र हामी जस्ता कयौँ विद्यार्थीहरूलाई प्रोत्साहन दिइरहनुहोस् भन्ने मेरो चाहना छ र बाल बालिकाको क्षेत्रमा स्थानीय सरकारको भूमिका अपरिहार्य भएको विषयलाई दृष्टिगत गर्दै कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएको छ। नगरपालिकाको संयुक्त आयोजनामा सुरु गरिएको यस नगरव्यापी हाजिरी जवाफ प्रतियोगिताको यो दोस्रो वर्ष हो। आशा छ आगामी वर्षहरूमा पनि गोदावरी नगरपालिका र अन्य सहयोग
अन्य संघ संस्थाको सहयोग र हौसलाको अपेक्षा गर्दछु। यस औपचारिक कार्यक्रमलाई धेरै नभ्याउँदै आजको यस औपचारिक कार्यक्रमलाई यही अन्त्य भएको घोषणा गर्दछु र साथै हाम्रो हाजिरी जवाब प्रतियोगिता सुरु भएको पनि घोषणा गर्दछु। निजी विद्यालय र तुक विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूको संस्था एल्मोनाइले जुन खालको यो महत्त्वपूर्ण कार्यक्रमको दोस्रो वर्षको कार्यक्रम सम्पन्न गर्नुभएको छ, सर्वप्रथम त म ती विद्यार्थी जसले यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नुभयो आफ्नो मातृ विद्यालयलाई माया गर्नुभयो, त्यति मात्र होइन सिङ्गो नगरपालिकाको सहयोग लिएर कार्यक्रम सम्पन्न गर्नुभयो। यता धेरै विद्यार्थीहरूलाई स्क्रिनमा क्वेसन आउने जुन खालको टेक्नोलोजीको व्यवस्थापन सहित यो कार्यक्रम सम्पन्न गर्नुभयो। म आयोजक पूर्व विद्यार्थी त्यो ज्योतिदा स्कुलमा पूर्व विद्यार्थी साँच्चै तपाईँले सराहनायुक्त काम गर्नुभएको छ, तपाईँहरूको यो कार्यप्रति म मुक्त ढङ्गले प्रशंसा गर्न चाहन्छु र तपाईँको यो आफ्नो हिमाचल साहसलाई हाम्रो मेयर उपमेयर सिङ्गो नगरपालिकाले जुन खालको संयोजन गर्नुभयो उहाँहरूप्रति पनि शिक्षामा भएको यो खालको उदारता भावनालाई म मुक्त ढङ्गले प्रशंसा गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि शिक्षामा यहाँहरूको यस्तै चासो यस्तै खालको महत्त्व दिएर उहाँहरू उपस्थित हुने सहयोग गर्ने भावना भयो भने शिक्षालाई विकास गर्न सकिने समाज विकास हुन्छ। समाज विकास भयो भने अन्त जे होस् तिन नम्बर प्रदेशको गोदावरी नगरपालिका पक्कै विकास हुन्छ। त्यो ढङ्गले पनि शिक्षामा ध्यान दिनुभएको छ, दिइरहनुहोस् म अनुरोध पनि गर्न चाहन्छु। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि उपमेयर मुना अधिकारीले गर्नुभएको थियो। प्रतियोगितामा 22 स्कुलका 26 समूह सहभागी थिए। ज्योतिदय एल्मोनाई एसोसिएसनको संयोजनमा भएको प्रतिस्पर्धा 6 दिनसम्म सञ्चालन भएको थियो। विजेताहरू फरक कुरा गर्दैनन् तर फरक ढङ्गले गर्छन्। यो शिवखेरा सायद यहाँले हेर्नुभएको होला, यु क्यान विन भन्ने एउटा बुक छ, त्यो बुकमा उहाँले लेख्नु भएको छ। मलाई यो सन्दर्भमा किन जोड्न मन लागेको भन्दाखेरि यहाँ कार्यक्रम थुप्रै कार्यक्रमहरू हुन्छन्, थुप्रै किसिमका यस्ता एक्स्ट्रा करिकुलरका कार्यक्रमहरू हामी गरिरहेका छौँ, तर मलाई लाग्छ आजको यो कार्यक्रममा चाहिँ अत्यन्तै फरक ढङ्गले यो कार्यक्रम अघि बढेको छ। टेक्नोलोजीलाई साइन्स एन्ड टेक्नोलोजीलाई भरपक्दुर रूपमा प्रयोग गरिएको अवस्था छ। विद्यार्थीहरूलाई कुनै किसिमको हिचकिचाट बिना एन्सर दिने वातावरण यहाँ तयार भएको छ र त्यो मानेमा पनि यो कार्यक्रम फरक ढङ्गले एउटा विजेता एउटा राम्रो कार्यक्रमको रूपमा मैले हेरिरहेको छु। त्यसकारण सर्वप्रथम म यो कार्यक्रमका आयोजक ज्योतिदय एल्मोनाईलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कोर्डिनेसन गर्नुहुने हाम्रो ज्योतिदय स्कुलका प्रिन्सिपल लगायत उहाँको इन्टायर टिम जसले यो कार्यक्रम कोर्डिनेसन गरिराख्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद छ गोदावरी नगरपालिकाको टिम जसले यस्ता कार्यक्रमहरू जुन कार्यक्रमहरू हाम्रो भाइ बहिनीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, अत्यन्तै राम्रो हुन्छ, पछि भावी कर्णधारका रूपमा रहेका हाम्रा भाइ बहिनीहरूको लागि यस्ता कार्यक्रमहरू चाहिन्छ। तर त्यो कार्यक्रमको लागि गोदावरी नगरपालिकाले जुन कोर्डिनेसन गरेर यो खालको कार्यक्रममा आफ्नो सहयोगी हात बढाउनु भएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आशा छ भावी दिनहरूमा पनि गोदावरी नगरपालिकाले मैले अहिले भनिसकेको छु एउटा हाम्रो गोदावरी नगरपालिकाका मेयरजीले बारम्बार भन्नुहुन्छ गोदावरी नगरपालिका एउटा स्मार्ट सिटीको रूपमा विकास गर्ने उहाँको सङ्कल्प छ र त्यो सङ्कल्प पुरा गर्ने एउटै माध्यम भनेको शिक्षा हो, एजुकेसन हो। एजुकेसन बिना कुनै पनि सेक्टरको विकास सम्भव छैन। अहिले नेपालको सन्दर्भमा धेरै महत्त्वपूर्ण छ किनभने तपाईँहरूले जानिराख्नु होला 11-12 तपाईँहरूले साइन्स पास गर्नुहोस् अरू पास गर्नुहोस् र माथि गएर एमबिबिएस जानुहुने विद्यार्थीले पनि 150 टिक मार्क लगाउँछ। 150 टिक मार्कमध्ये अधिकांश जसले चाहिँ त्यो टिक मार्क मिलाउँछ उसले चाहिँ स्कलरसिपमा एमबिबिएस डाक्टर पढ्ने पाउने सम्भावना अवसर छन्। र आज भएको कार्यक्रमको यो जुन जग छ आदिवास प्रतियोगिता नेपालका तमाम लोकसेवाहरूको निम्ति पनि यो अत्यन्तै उपयोगी कार्यक्रम हो र नेपालका अधिकांश विद्यार्थीहरू जो हाजिर जवाबमा दखल डालेका छन् तिनै विद्यार्थीहरूले नेपाल सरकारका महत्त्वपूर्ण पोस्टहरूमा चाहिँ आफूलाई उभ्याएको मैले देखेको छु। र यो कार्यक्रममा खास गरिकन मैले धेरै लामो कुरा गर्न चाहिँ आदरणीय शिक्षक साथीहरू जसले विद्यार्थीलाई यो लेभलमा तयार गर्नुभयो म उहाँहरूको निम्ति उहाँलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु किनभने विद्यार्थी भनेको चाहिँ काँचो माटो जस्तै हो। उहाँहरूलाई कुन आकारमा लैजानेर कस्तो बनाउने भन्ने कुरा शिक्षकको ठुलो महत्त्व रहेको हुन्छ। त्यस कारणले सम्बन्धित विद्यालय
शिक्षक साथीहरु सबैलाई म धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट विद्यालयलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शिक्षाको क्षेत्र पनि नगरपालिकामा अहिले समन्वय भइसकेको अवस्थामा शिक्षाको कार्यविधिहरू पनि बनिरहेका छन् र विद्यालयलाई हामीले कसरी अझ आउने दिनहरूमा राम्रो पढाइको व्यवस्थित रूपमा लानुपर्ने भन्ने कुराहरू पनि हाम्रो देशमा सफलमा रहिरहेको छ। निजी विद्यालय र जुन हाम्रो सामुदायिक विद्यालयको बिचको अन्तरलाई हामीले चाहिँ मेटाउने प्रयास गरिरहेका छौँ र यो विद्यालय निजी गुठी संस्थानबाट जुन सरकार उठाएको छ मलाई असाध्यै राम्रो लाग्यो। यहाँको चाहिँ सबै वातावरण हेर्दाखेरि त्यस कारणले यस विद्यालयले जुन नगरपालिकासँग मिलेर यो कार्यक्रम गर्नुभएको यो व्यवस्थापक समितिलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा हामी सबै तपाईँहरूको साथमा छौँ भन्ने पनि यहाँहरू अगाडि म आफ्नो परिवर्तन जाहेर गर्न चाहन्छु र आगामी दिनमा अझ पनि यस विद्यालयले राम्रो अझ अरू अगाडि बढाउन सकोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र विजेता भाइ बहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। प्रतियोगितामा एमराल सेकेन्डरी स्कुल प्रथम, साङ्गिला इन्टरनेसनल स्कुल द्वितीय र कञ्चन स्कुल तृतीय भयो। विद्यार्थीहरू एउटा नलेजको पनि वृद्धि हुने र एउटा चाहिँ भोलिको लागि एउटा असल व्यक्ति निर्माण गर्नको लागि पनि यो हाजिर जवाफ प्रतियोगिताको महत्त्वपूर्ण भूमिका रहनेछ। मलाई खुसी छ कि यो ज्योति डे एलुमनाई एसोसिएसनले जुन चाहिँ यो दोस्रो वर्ष पनि सञ्चालन गर्न उहाँहरू आउनुभएको थियो, मैले आउनसाथ उहाँहरूको चाहिँ प्रस्तावलाई स्वीकार गरेँ र आउने दिनमा पनि यो नगरपालिका स्तरले कुनै पनि चाहे त्यो शिक्षा क्षेत्रमा होस् चाहे त्यो खेलकुद क्षेत्रमा होस् अथवा अन्य कुनै पनि क्षेत्रमा यो नगरपालिकाको तपाईँहरूको चाहिँ त्यस्तो कुनै प्रतियोगिताहरू अथवा त्यस्तो कुनै चाहिँ नगर स्तरीय कुनै कार्यक्रम छ भने तपाईँहरू आउनुहोस्, नगरपालिका जहिले पनि सहयोग हुन तयार छ। शिक्षाको शिक्षा क्षेत्रमा हामीले विकास नगरी अन्य क्षेत्रको कुनै पनि विकास गर्न सक्दैन। आज विभिन्न युरोपका विभिन्न राम्रा राम्रा देशहरू जति पनि त्यो आफ्नो उचाइ अगाडि बढ्न सक्यो, उचाइले कायम राख्न सक्यो, त्यो शिक्षा मार्फत भएको थियो। त्यसमा नेपालमा पनि हामी केही शिक्षा क्षेत्रमा अथवा बोलाउने नगरपालिकामा शिक्षा क्षेत्रमा हामी केही गर्न सकिन्छ कि भन्ने हिसाबले हामी काम गरिरहेका छौँ, हामी केही लगानी गर्न खोजिरहेका छौँ शिक्षा क्षेत्रलाई हामीले चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउन सक्यो भने साँच्चीकै एउटा चाहिँ सम्पूर्ण एउटा असल नागरिक बनाउन सकिन्छ भने हेतुले हामीले केही थोरै प्रयास हामी सुरु गरिसकेका छौँ। त्यस कारण मलाई लाग्दछ अहिले हामीले चाहिँ नगर शिक्षा समिति कार्यविधि हामी बनाउँदैछौँ, हामीले सबैले समान हिसाबले चाहे त्यो निजी विद्यालय चाहे त्यो सामुदायिक विद्यालय हुन त बिचमा केही खा ग्यापहरू छन् तर यसले हामी चाहिँ एउटा चाहिँ सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू निजी विद्यालयमा पढ्ने विद्यार्थी पनि एक अर्का बिच शिक्षा क्षेत्रमा कम्पिटिसन गर्न सकोस् एउटा राम्रो शिक्षा हासिल गर्न सकोस् भन्ने हेतुले हामी चाहिँ केही कुरा चाहिँ हामीले कामहरू अगाडि बढाउन खोजिएका छौँ। त्यसमा मलाई सबैभन्दा विश्वास छ कि यो नगरपालिकामा एउटा शैक्षिक क्षेत्रमा अघि हाम्रो सरकारले भनिसक्नुभयो कि देशभरिमा एउटा चाहिँ नम्र विद्यालय कुनै पनि जिल्लामा एउटा मात्रै नम्र विद्यालय पाउँथ्यो होला तर हाम्रो नगरपालिकाले एउटा दुईवटा नम्र विद्यालय पाएका छ तर त्यो नम्र मात्रै भएर पुगेन, त्यसको शिक्षा पनि एउटा चाहिँ शैक्षिक क्षेत्र पनि एउटा चाहिँ नम्राको रूपमा हामीले विकास गर्न सक्नु पर्दछ। भौतिक रूपमा मात्रै हाम्रो चाहिँ नम्र बनाएर अन्य क्षेत्रमा हामीले केही गर्न सकेन त्यसले चाहिँ हाम्रो फल प्राप्त हुन सक्ने छैन। त्यस कारण मलाई लाग्दछ शिक्षा क्षेत्रमा हामीसँग हामी हाम्रो नगरपालिकाभित्र रहेका सबै विद्यालयहरू मैले यो 6-7 महिना 8 महिनाको पिरियडमा मैले अनुगमन गर्दाखेरि बुझ्दाखेरि कि अन्य नगरपालिकाको दाजुमा हाम्रो नगरपालिकामा हाम्रो विद्यालयहरू सशक्त रूपमा शिक्षा क्षेत्रमा अगाडि बढिरहेको छ, त्यो हाम्रो रिजल्टहरूले देखाइरहेको छ, चाहे त्यो एसएससी परीक्षामा होस् चाहे त्यो अहिले 11-12 को परीक्षामा होस्
सबै विद्यालयहरू र राम्रोसँग एउटा शिक्षामा अगाडि बढेको हामीले पाएका छौँ र त्यो अझ अगाडि बढाउनको लागि नगरपालिकाको तर्फबाट गर्न सक्ने हामी प्रयासहरू हामी जारी गर्नेछौँ र जुन चाहिँ आज यस एलुमनाई एसोसिएसनले जुन यस्ता कार्यक्रममा तपाईँहरू विद्यार्थी भाइहरूलाई गरिनु भएको छ मैले अघि पनि भने कि आउने दिनमा हामी अझ शिक्षा क्षेत्रमा हुन त नगर गोदावरी नगर हामी एउटा चाहिँ नमुना नगर बनाउने भन्ने एउटा चाहिँ लक्ष्यका साथ हामी हिँडेका छौँ गइरहेका छौँ त्यसमा शिक्षा मात्रै होइन स्वास्थ्य पूर्वाधार लगायत अन्य कुरा पनि हामी चाहिँ यसलाई बढाउँदै अगाडि लैजान सक्नु पर्दछ त्यसको लागि सबै टिमबाट सबै क्षेत्रबाट मैले अहिलेसम्म सबै क्षेत्रबाट मैले सहयोग पनि मैले पाइरहेको मैले महसुस गरेको छु र आउने दिनमा पनि सबै क्षेत्रबाट सहयोग यस्तै मिल्यो खण्डमा हामीले सबै क्षेत्रलाई सामूहिक रूपमा हामी अगाडि बढाउन सकिन्छौँ किन भन्दाखेरि यो हामीले चाहिँ चार पाँच वर्षको दौरानमा हामीले के नमुना बनाएर देखाउन सक्यौँ भने पक्कै पनि अन्य नगरपालिकाले यो नगरको केही चाहिँ सिक्न जरुरी दिएको छ मलाई अस्ति एउटा चाहिँ मध्यपुर थिमी नगरपालिकाबाट त्यहाँ मेयर साहब मेरो कार्यकालसम्म आउनु उहाँले एउटा चाहिँ देखेर आउनुभयो उहाँले के देख्नुभयो भन्दाखेरि हामीले एउटा चाहिँ नगरपालिका स्तर नगरपालिकाभित्र एउटा चाहिँ जुन कोर एरियामा हामीले चाहिँ मापदण्डको चाहिँ हामीले जुन नेपाल सरकारले प्रदान गरेको मापदण्ड भन्दा पनि हामीले छुट्टै एउटा मापदण्ड निर्माण गरेको छ र त्यसलाई चाहिँ उहाँले कसरी चाहिँ गोडाल नगरपालिका यो कसरी गर्यो भन्ने कुरा चाहिँ उहाँको कौटल भयो कौटलको विषय भएको रहेछ उहाँ त्यहाँबाट टिम आउनुभयो नगरपालिकामा आउनुभयो मलाई उहाँले भेट्नुभयो मेयर साहब त्यहाँबाट मेयर त्यहाँ कार्यकारी तपाईँ चार पाँचजना टिम आउनुभयो कि उहाँले चाहिँ नगरपालिका अब मधेपुर थिमी नगरपालिका पनि अत्यन्तै कोर बसी भएको त्यहाँ पनि एउटा चाहिँ मार्ग लाग्न उहाँले गाह्रो भएको अवस्थामा गोडालमा बनाएको मार्ग उहाँले सुन्नुभएको रहेछ त्यो सुन त्यो चाहिँ कसरी यहाँबाट कार्यान्वयन भयो भन्ने कुरा चाहिँ उहाँले यहाँ चाहिँ बुझ्नको लागि उहाँको टिम आउनुहुन्छ त्यसमा मलाई लाग्दछ यो एउटा चाहिँ एउटा उदाहरण मात्रै हो भोलि यस्तै हरेक क्षेत्रमा हामी चाहिँ के गरेर देखाउन सक्यौँ भने पक्कै पनि हाम्रो नगर विकास गर्नलाई नगरपालिकाको एउटा सौन्दर्य नामी आफ्नो गोडावली नगरपालिका एउटा फुली फुलको नगरपालिका एउटा चाहिँ सम्भावना भएको नगरपालिका शिक्षा क्षेत्रमा पनि राम्रो गर्न सक्ने नगरपालिका स्वास्थ्य क्षेत्रमा सबै क्षेत्रमा हाम्रो सामूहिक प्रयासले यो नगरलाई सिङ्गो एउटा चाहिँ राम्रो एउटा चाहिँ नन्द नगर बनाउन सकिन्छ सामुदायिकतर्फ उदय खड्क स्कुलले ट्रफी प्राप्त गर्न सफल भएको थियो सबै क्षेत्रलाई समेट योजना बमोजिम बाल बालिकालाई प्रतियोगितामा समावेश गराइएको आयोजकको दावी छ यसलाई निरन्तरता दिने योजना बनाउँदै मेयर गजेन्द्र महर्जनले कार्यक्रमको समापन गरे